मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य सहित 17 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार किर्तिपुर स्थित त्रिवी सेवा आयोगको गेटबाट केन्द्रीय सदस्य सूर्य श्रेष्ठ सहित 17 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सो पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल, महासचिव पेशल दाहाल, सचिव दुवै महेश श्रेष्ठ र सूर्य कार्की, केन्द्रीय सदस्यहरू जितेन्द्र लम्साल, शोभा सेन्चुरी, सागर शाही, नरबहादुर कुमार लगायत रहेका छन्। विगत 5 दिनदेखि त्रिवी सेवा आयोग परिसरमा धरनामा बसेका उनीहरूलाई प्रहरीले 81 नियन्त्रणमा लिएको विद्यार्थी संगठनका काठमाडौँ जिल्ला अध्यक्ष सङ्घर्ष दाहालले जानकारी दिए। नियन्त्रणमा लिएका सबैलाई महानगरीय प्रहरी वृत्त कालीमाटीमा राखिएको उनले बताएका छन्। उनीहरूलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले हातपात गरेको र केन्द्रीय सदस्य सूर्य श्रेष्ठ लगायत 3 जना घाइते भएको समेत उनले बताएका छन्। नियन्त्रणमा लिने क्रममा घाइते हुनेहरूमा श्रेष्ठसहित राम नेपाली र कुमार बास्तोला रहेको जनाइएको छ।